बेचरा चासोका विषयवस्तुहरू फरक फरक व्यक्ति व्यक्तित्वहरूसँग फरक फरक प्रसङ्गहरूमा गरिएका विशेष कुराकानी कार्यक्रम गोर्खाली विशेष. नमस्कार. कार्यक्रम गोर्खाली विशेषमा यहाँलाई स्वागत छ. म खिमा गुरुङ यति बेला प्रविधि कक्षबाट अर्चना श्रेष्ठको साथ मिलेको छ. आफ्नोपन आफ्नै पहिचान सबल नेपाल हाम्रो अभियान, यो अभियानलाई पोखराबाट बुलन्द गर्दै प्रसारण भइरहेको गोर्खाली रेडियो 106.6 MHz विशेष गरेर यति बेला हामी समसामयिक विषयवस्तुमा रहेर छलफल गर्न गइरहेका छौँ. आजको अतिथि जो पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा सदस्य हुनुहुन्छ. तसर्थ म वडाको योजना प्रतिनिधिमा निर्वाचित भइसके पछाडिको अनुभवको बारेमा आज हामी छलफल गर्छौँ र यस वडामा भइगरेका विविध कार्यक्रमहरूका बारेमा, विकासका कामहरूको बारेमा, सुशासनको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ. यिनै विषयमा कुरा गर्नका निम्ति यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा सदस्य, त्यस्तै गरेर सगुन परियार सेवा समाजका सचिव हुनुहुन्छ रजनी परियारज्यू. आउनुहोस्, यहाँलाई कार्यक्रममा स्वागत गरौँ. यहाँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद म्याम. हजुरको यो गोर्खाली रेडियोको परिवार र सम्पूर्ण यो श्रोता जो दर्शकको लाइभमा हेरिरहनु भएकोलाई पनि मेरो शुभ बिहानीको नमस्कार गर्न चाहन्छु. सर्वप्रथम त यहाँलाई यो वडा नम्बर 13 को वडा सदस्यमा निर्वाचित हुनुभएकोमा अलि ढिलाइ भए पनि हार्दिक शुभकामना बधाई दिन चाहन्छु. हजुर म्याम, हजुरलाई धेरै धन्यवाद. हजुर मेरो आइडल पर्सन पनि हो, म हजुरको विद्यार्थी पनि हो. एकदम हजुर हजुर. अहिले यो जनताको विविध पक्षको सेवामा जुट्दै गर्दाखेरि पछिल्लो क्रममा केमा व्यस्त हुनुहुन्छ? म यो जननिर्वाचित भएपछि जनअपेक्षित धेरै थियो होइन. वडा नम्बर 13 को भूगोल ठुलो भइकन पनि हामी हरेक विकास निर्माणको काममा रेखदेख गर्नेदेखि लिएर महिला दिदी बहिनीहरूका के कार्यक्रमहरू हुन सक्छन् होइन, त्यसको बारे पनि हामीले खोजी गरेर सकेसम्म सरकारबाट अथवा वडाबाट दिन सक्ने सुविधा सबैको पहुँचमा पुगोस् भन्ने विषयमा नै अलिकति व्यस्त नै छु. यो व्यस्त होइन, जति आफूलाई बनाइन्छ त्यति नै व्यस्त पनि भइदो रहेछ. हामीले अब अलिकता हुन त अब यति बेला यहाँ जिम्मेवारी प्राप्त व्यक्ति पनि हुनुहुन्छ, तर आफूलाई कसरी त्यो अलिकता हुन्छ नि मोबिलाइज कसरी गर्ने होइन भन्ने कुरामा, सक्रियता कसरी बढाउने भन्ने कुरामा हो. र पहिला पनि यहाँले यस्तो खालको सामाजिक सेवाहरू त वडा नम्बर 13 मा मात्रै होइन कि यहाँ विभिन्न संस्थामा रहेर काम गरिरहनु भएको थियो होइन त? हजुर. र पहिला कुन कुन संस्थामा रहेर काम गर्नुभएको थियो यहाँको, त्यो बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न. मेरो पहिला व्यावसायिक जीवनमा पनि म पहिला शिक्षिका भएर पनि पढाएँ होइन, त्यसपछि मैले यहीँ खुल्दै गरेको पिनाकल एकेडेमीमा अलिकति पढाएँ, त्यसपछि मेरो बच्चा जन्मेसँगै म अलिकति गृहस्थ जीवनमै व्यस्त भएँ. त्यसपछि पनि मलाई एउटा सामाजिक सेवा गर्ने एउटा छुट्टै खालको भाव थियो होइन. त्यसपछि म मेरै नवदुर्गा टोल विकास संस्थाको आमासँगको सहसचिव भएर काम गरेँ. अनि यो के अरे कास्की जिल्लाको विन कास्की अथवा नेपाल के उद्यमी सङ्घ कास्की जसको अध्यक्षमा काशी गुरुङ थिए हुनुहुन्थ्यो, उहाँले पनि म यसै स्टुडियोबाट मलाई यो प्लेटफर्मसम्म ल्याउनको लागि एउटा सफल व्यक्ति बनाउन होइन उहाँले धेरै मलाई मोटिभेट गरिरहनु हुन्थ्यो, उहाँसँग मेरो कुराकानी हुन्थ्यो. अनि त्यसपछि त्यस लगतै म मेरो आफ्नो सगुन परियार सेवाको अहिले पनि म सचिव छु. मलाई चाहिँ एउटा के लाग्थ्यो भने मान्छेको आर्थिक अवस्था जे भए पनि एउटा मान्छे सामाजिक भाव हुनुपर्छ, हामीले त्यसमा चासो लिनुपर्छ, समाजको गतिविधिहरूमा हामी पनि संलग्न त भयो भने कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा लागेको हिसाबले नै म अहिले यो स्थानमा छु. हजुर अवश्य पनि. जस्तो अब पहिला पनि समाज सेवा गर्नुहुन्थ्यो होइन, अहिले पनि समाज सेवामै हुनुहुन्छ. पहिला अलिकता अधिकारभन्दा पनि बाहिर रहेर स्वतन्त्र रूपमा समाज सेवा गर्नुहुन्थ्यो भने अहिले वडा सदस्य भइसके पछाडि अधिकार प्राप्त एउटा समाजसेवीको रूपमा यहाँ अगाडि हुनुहुन्छ. पहिला र अहिलेको समाज सेवामा के फरक पाउनु भएको छ? अब पहिला चाहिँ आफ्नो हिसाबले कुराहरू पैरवीहरू गरिन्थ्यो होइन म्याम. योभन्दा 1 वर्ष अगाडि चाहिँ यो युके एडले रेड क्रसले चाहिँ डिजास्टर क्षेत्रमा जस्तो कि वडा नम्बर 18 होइन
यो तेह्रमा 20 जना च्याम्पियन ल्याएर चाहिँ यो विभिन्न क्षेत्रमा पैरवी अनि डिजास्टरको बारेमा एउटा सक्षम व्यक्ति बनाउने, जसमा त्यसमा प्राथमिक उपचारको ट्रेनिङ, क्याड्रे ट्रेनिङ लिएर पनि यो रेड क्रसमा म चाहिँ आबद्ध भए। मलाई यो ठाउँसम्म आउनको लागि एउटा पैरवी गर्नु पर्ने रहेछ, नसुनिएका आवाजहरूलाई बाहिर निकाल्नलाई पनि हामीले पहल गर्नुपर्ने रहेछ, र पहल गरेमा चाहिँ हामी त्यसमा सफल हुन सक्छौँ। र अहिले चाहिँ अधिकार भइराख्दाखेरि चाहिँ पहिला माग मात्रै हुन्थ्यो, अनि अहिले चाहिँ यो गर्नुपर्छ है, महिलाको क्षेत्रमा नसुनिएको आवाजमा विकास निर्माणको काममा हाम्रो पनि जिम्मेवारी हो, हामीले भनेको पनि हुनुपर्छ भन्ने एउटा सवाल चाहिँ उठाइरहेको हुन्छु जहिले पनि। भनेपछि अब पहिलाको अनुभवले होइन अझै अहिलेको यो जुन जनप्रतिनिधि भएर काम गर्दाखेरिको त्यो सहजपनलाई अलिकता होइन अझै सरल बनाइदिएको छ, मैले यसो बुझ्दा हुन्छ होइन। हजुर, जस्तो अब जनप्रतिनिधि भएर आइसके पछाडि जनताको होइन घर घरमा पुग्नुहुन्छ, टोल टोलमा पुग्नुहुन्छ, भौगोलिक हिसाबले वडा नम्बर 13 अलिक ठुलो पनि छ होइन, धेरै माथि अलिकता ग्रामीण भेगदेखि नै तलपट्टि यो मियापाटनसम्म भएको भएर यहाँलाई गाह्रो त पक्कै पनि छ। यद्यपि त्यहाँका जनताहरूले यहाँहरू जननिर्वाचित भएर आइसके पछाडि कस्तो खालको अपेक्षा लिनुभएको थियो सुरुमा? यसमा त म के भन्छु भने, म यो क्षेत्रमा आइराख्दा जनताको धेरै अपेक्षा भएको पाएँ। यसबाट पनि जननिर्वाचित गराइदिनु भएकोमा म 13 नम्बर वडावासीलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने मेरो भोट पनि धेरै आएको थियो उहाँहरूको अपेक्षाकै कारणले गर्दाखेरि। अनि यो भूगोल ठुलो भए तापनि हामी हरेक विकास निर्माणको काम भइरहेको ठाउँमा पनि हामी जान्छौँ, अनि अहिले हाम्रो वडा अध्यक्षले चाहिँ सहरी क्षेत्रलाई भन्दा पनि ग्रामीण क्षेत्रमा असहज भएको ठाउँमालाई बढी प्राथमिकतामा राखेर हामी 5 जनावटा सदस्यले त्यसमा एकदमै हातेमालो गर्दै विभिन्न कामहरू गरिरहेको छौँ। अनि जन अपेक्षा चाहिँ अब ठुलो टोल छ, सबैलाई अब आफ्नो ठाउँमा भइदिए हुन्थ्यो भन्ने लाग्छ। अनि त्यसमा पनि जो टोल विकास संस्था चाहिँ अलिकति सबल छ, सभ्य छ होइन, त्यसमा चाहिँ अलिक विकास भएको, र जुन दूर दराजमा हुनुहुन्छ विजयपुर डेका हो, त्यहाँ चाहिँ अलिकति विकास निर्माणको हिसाबले पनि अलिकति पछाडि परे तापनि हामी त्यहाँ अस्ति भर्खर पनि कृषिको कार्यक्रमको लागि गएको थियौँ, त्यहाँ अहिले स्वास्थ्य चौकीको लागि पनि हाम्रो बजेट परिरहेछ, बाटोको लागि पनि परेछ। यसमा चाहिँ म एकदमै खुसी छु, अनि उहाँहरूको त्यो हामीप्रति गर्ने माया अनि त्यो उहाँहरूको त्यो अपेक्षा देख्दा एकदमै मोटिभेट, आफूलाई चाहिँ अझै राम्रो गरेर निखारेर जाउँ भन्ने चाहिँ लाग्छ। हजुर, अवश्य पनि कति राम्रो कुरा गर्नुभयो होइन, जनताको अपेक्षा अनुसार हामी हिँड्ने कोसिस गरिरहेका छौँ भनेर भन्दै गर्दाखेरि एउटा खालको होइन हामीलाई गर्वको महसुस पनि हुन्छ, किनभने हामी महिला दिदीबहिनीले चाहेमा हरेक कामहरू पारदर्शी तरिकाले गर्न सक्छौँ। अहिले महिला दिदीबहिनी भएका संस्थाहरूमा धेरै कुराहरू होइन, धेरै कामहरू अगाडि बढेको पनि हामीले पाएका छौँ, त्यसैले पनि यो समृद्धिको काममा पनि दिदीबहिनीहरू लाग्नुभएको छ, यो अर्थमा पनि हामीलाई गर्व लाग्नु स्वाभाविक कुरा हो। आदरणीय श्रोता, यदि बेला यहाँले यो कुराकानी सुनिरहनु भएको छ, गोर्खाली रेडियो 106 MHz कार्यक्रम हो गोर्खाली विशेष। गोर्खाली विशेषलाई यहाँले विभिन्न माध्यमबाट हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। हामी आजको यो कार्यक्रमलाई गोर्खाली रेडियोको फेसबुक लाइभबाट आएका छौँ। यहाँले हामीलाई फेसबुक लाइभमा हेरेर वडा नम्बर 13 वडा सदस्यज्यूसँग केही जिज्ञासाहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ, र यहाँको जिज्ञासा मैले आजकै मेरा अतिथिज्यूबाट सम्बोधन गर्ने गराउने प्रयत्नमा रहनेछु। र हामीलाई हाम्रो पात्रोबाट त्यस्तै गरेर सञ्चार मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ, www.radiogorkhali.com लगइन गरेर पनि अनलाइनबाट यहाँले चाहेको बेलामा सुन्न सक्नुहुन्छ। विभिन्न माध्यमबाट हामीलाई सुन्दै गर्दा हाम्रो फेसबुक लाइभबाट धेरै साथीहरू आइरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म आजको अतिथिज्यूसँगै कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। अहिले एउटा भौगोलिक हिसाबले अलिकता ग्रामीण भेगलाई पनि अहिले होइन वडा नम्बर 13 भित्रै समेटिएको अवस्था हो, ग्रामीणमा कुन कुन गाउँहरू परेको छ त्यहाँ? ग्रामीण एरिया त अब पोखरा वडा नम्बर 13 चाहिँ अब त्यो गौडामुखबाट तल बाहेक अरू प्राय गाउँ नै पर्छ म्याम, आर्वा सबै होइन, अनि त्यसपछि खामाले विजयपुर टी गाउँ त्यो पनि पुरै नै ग्रामीण क्षेत्रै छ, जहाँ अहिलेसम्म पनि अब
बाटो चाहिँ राम्रो हुन सकिरहेको छैन अब स्वास्थ्यको हिसाबले. अब वर्षायाममा त अति नै गाह्रो छ बाटो पहिलाको सम्भावना होइन बाटोहरू पिच हुन अझै बाँकी छ धेरै नै बाँकी म्याम. अब जस्तो कि आर्बाको अलिकति त्यही अधेरी डरसम्म मात्रै पहिला भएको थियो भने अहिले चाहिँ परियोजनामा परिरहेछन् अलिकति कुनै पिच पनि भइरहेछन्. ए हजुर, अहिले पछिल्लो क्रममा नि जनताको समस्याहरू एकदमै तत्कालो रूपमा वडा नम्बर 13 यो गरिहाल्नुपर्ने भन्ने खालको समस्या के छ त्यहाँ? अब वडा नम्बर 13 त वर्षा आएपछि त अब वर्षा महिनामा त हामी जनप्रतिनिधिहरू त सुत्ने सक्ने सम्भावनै छैन किनभने त्यहाँ कमल पोखरी काउ खोला होइन उता खरे खोला तिनीहरूले गर्दाखेरि बस्ती नै डुबान पर्न सक्ने र यसमा चाहिँ वडा स्तरीय बजेटबाट पनि हामीले तत्कालै केही गर्न नसक्ने अवस्था. त्यही पनि अहिले पोहोरदेखि हामीले काँखोला सरसफाइ अभियानलाई सुरुमा प्राथमिकतामा राखेर गर्दाखेरि त्यहाँको चाहिँ परारको जस्तो त्यस्तो बाढीबाट अलिकति भए पनि हामी सेफ भयौँ. अहिले पनि हामीले त्यो तयारीमा छौँ. महानगरमा पनि त्यसको परियोजना भन्दैछ. अब त्यो राम्रो स्थायी रूपमा गर्नलाई चाहिँ अलिकति समय लाग्ने बजेट पनि धेरै लाग्ने भएको कारणले हाम्रो मुख्य तया चाहिँ यो वर्षायाममा साह्रै गाह्रो छ म्याम. भौगोलिक हिसाबले पनि डिजास्टरको हिसाबले पनि कि अवश्य पनि हरेक जनतालाई होइन सुरक्षितसँग रहनका लागि यहाँहरू दिनरात खटिरहनु भएको छ यसरी मैले बुझेँ. महानगरपालिकासम्म यहाँले समन्वय गरिरहनु भएको छ किनकि वडाको बजेटले मात्र नपुग्ने भएको भएर महानगरपालिकाबाट पनि के गर्न सकियो भन्ने भन्ने कुराहरू पनि यहाँले राख्नुभयो होइन. यो बाढी पीडितको बाढी आउने समयको रेजिस्टरको समयको यो रेजिस्टरको त एकदमै जोखिम के त्यति बेलाको त्यति बेला अब यसबाट हाम्रा जनताहरूलाई हामीले कसरी सुरक्षित राख्न सकिन्छ कसरी बचाउन सकिन्छ भन्ने कुरालाई चाहिँ एकदमै महत्त्वपूर्णका साथ वडा नम्बर 13 हेरेको हामीले यसरी बुझ्यौँ. धेरै धेरै धन्यवाद छ यहाँलाई. यहाँहरूप्रति वडा नम्बर 13 परिवारप्रति हामी सम्मान व्यक्त गर्दछौँ. त्यस्तै गरेर अब यो पछिल्लो क्रममा होइन जस्तो यहाँले विभिन्न कार्यविधिहरू बनाएर अगाडि बढिरहनु भएको होला हामीले यो आशा गर्छौँ. कार्ययोजनाहरू बनाइरहनु भएको होला. विशेष यहाँ फेरि महिला भएको हुनाले म अलिकति महिला केन्द्रित भएर नै प्रश्नहरू सोध्छु होइन. महिलाहरूलाई कस्तो खालका कार्यक्रमहरू यहाँले होइन आयोजना गरिरहनु भएको छ? यसो छ म्याम, अब अहिले यो पहिलो वर्षमा त हामीलाई अलिकति सिकाइ हुन पनि लाग्छ किनकि यो उडा सत्यपछि भइसकेपछि यो ओरिएन्टेड क्लासहरू यो यस्तो तरिकाले गर्नु भन्ने खालको हुँदैन नि त. हामी आफैले सिकेर र आफ्नै प्रयासमा त्यो भइरहेको हुन्छ. हामी जननिर्वाचित भएसँगै चाहिँ पहिला यो प्रधानमन्त्रीसँग कोभिडको कार्यक्रम यो 10,000 प्रत्येकको खातामा आउने थियो नि त. त्यसमा चाहिँ अब विशेष गरेर विपन्न वर्गलाई थियो अनि यो महानगर भनेको त्यसैलाई वडाको कार्यक्रममा चाहिँ हाम्रो 1500 पाउनेमा चाहिँ हाम्रो वडामा चाहिँ 700 फर्म भरिया रहेछ. अनि फर्म भरेर नि उहाँहरूको चाहिँ त्यो के जुन ब्याङ्किङ सिस्टम गर्नुपर्ने त्यो अलिकति चुनावको माहौलले गर्दाखेरि नि मिलिरहेको थिएन. त्यसमा चाहिँ प्रथम त हामी वडा सदस्य दुईजना दिदी बहिनीले नै हाम्रो पालामा चाहिँ सकेसम्म सबैले पाउनुपर्छ भनेर महानगरमै गएर हामीले त्यो पहल गरेका थियौँ. अनि उपमेयर सभाको कार्यक्रममा पनि हामीले कम्तीमा पनि सबैलाई खबर गरेर अलिकति त्यसमा पनि जोड्ने काम गरेका थियौँ किनभने निश्चित स्रोत र साधन हुने अपेक्षा धेरै हुने कारणले फेरि पनि त्यो भएन. अनि त्यसमा चाहिँ हामीले महिलाकै क्षेत्रमा पनि छुट्टै महिला विकास हुनुपर्छ सिप विकास हुनुपर्छ भनेर त्यसमा पनि बजेट छुट्याएका छौँ. 1200 अहिले ट्रेनिङ लिइरहनु भएको छ युवा वर्ग जस महिला पुरुष भाइ बहिनी नै हुनुहुन्छ. अनि हाम्रो चाहिँ सामाजिक महासभाबाट आउने कार्यक्रमहरू पनि महिलाको 3 सम्पन्न गरिसकेका छौँ. अब यो लगत्तै हामीले सिपमूलक कार्यक्रम ल्याउने योजनामा छौँ म्याम. हजुर, एकदम राम्रो. जुन हामीले होइन अर्थ उपार्जनका लागि र जीवनयापनका लागि यो यस्तो खालको सिपमूलक कार्यक्रमहरू आवश्यक पर्छ नै. यसरी जुन वर्गलाई यहाँले होइन मैले अहिले सोध्दै गर्दाखेरि महिलालाई भनियो त्यस पछाडि युवाहरूलाई पनि लक्षित गरेर यो कार्यक्रमहरू बनाइरहँदाखेरि उहाँहरूको त्यो एउटा खालको हुन्छ नि एक्टिभनेस होइन त्यो चाहिँ कस्तो पाउनु भएको छ? यसो छ म्याम, अब जो मान्छेको जनमानसमा मैले चाहिँ के बुझेँ भने होइन धेरै अब वडाबाट एकदमै धेरै
अपेक्षा गरिरहने अन्त अप्सनहरू चाहिँ अलिकति खोज्न कम गरिराख्ने कि हामीले चाहिँ अब अरूबाट सिप विकासबाट आएको यस्तो सूचनाहरू पनि हाल्दै रहेको हुन्छौँ अनि उहाँसम्म जानलाई पनि उहाँहरू चाहिँ अलिकति हिचकिचावट नबुझ्नु भएको कि पहुँच नपुग्नु भएको हो कि होइन मैले चाहिँ त्यो महसुस गरेछु म त्यो ठाउँमा आइराख्दा महिलाको हिसाबमा आइराख्दा अनि मेरो आफ्नो समुदायको हिसाबले आइराख्दाखेरि पनि महानगरपालिकाको हामी जुन यो पोखरा महानगरपालिकाको अपेक्षित हिसाबले पनि शैक्षिक हिसाबले पनि हेर्न पर्ने हो त्यो चाहिँ मैले पाएको छैन किनभने हामी महानगरमा बस्ने हामी महिलाहरूमा पनि यस्तो छ भने दूर दराजको अन्य गाउँहरूमा कस्तो अवस्था होला भनेर मेरो मनले चाहिँ त्यो सोचिरहेको भनेपछि अब यस्तो गर्दै हुन्थ्यो ओडाले होइन यस्तो खालको कार्यक्रम ल्याए हुन्थ्यो यो गरे हुन्थ्यो त्यो गरे हुन्थ्यो भन्ने खालको चिया गफ धेरै हुने आफ्नै सक्रियतामा यो गर्छु त्यो गर्छु अथवा यताउता खोज्नु पर्यो होइन ओडामा कस्तो खालको कार्यक्रम आएको छ अथवा कुनै पनि परियोजनाले कस्तो खालका कार्यक्रमहरू लन्च गरेको छ त्यो कुरामा चाहिँ अलिकता हुनुहुन्छ अब हामी जनप्रतिनिधि भइरहँदा पनि हामीलाई चाहिँ ओडाको सीमित बजेटमा मात्र थाहा हुने अनि तालिम दिए पनि त्यसलाई चाहिँ एकदम सधैँ सदुपयोग नगर्ने हिसाबले पनि त्यो अलिकति पूर्णता पाएको मैले देख्दिनँ यहाँले तालिम कति महिनाको अथवा कति दिनको दिने गर्नुभएको छ हामीले चाहिँ यो पारिष्ठको चाहिँ 3 महिनाको दिइरहेको छौँ म्याम अब सामाजिक विकास राजाको त अब उहाँकै क्राइटेरिया अनुसारै अब त्यो उद्घोषण 2 दिनको राखियो अब अरू कार्यक्रम त 1-1 दिनको नै भयो अनि त्यो सँगसँगै हामीले विभिन्न शिविरहरू राख्यौँ महिलाको पाठेघरको चेक जाँचको लागि राख्यौँ आँखा शिविर राख्यौँ त्यसपछि नाक कान घाटेको होइन हाम्रो त्यसमा पनि जनताहरूले धेरै नै लाभ लिनुभएको थियो अनि खुसी पनि हुनुभएको थियो होइन अनि फेरि त्यससँगै हामीले त्यो महिलालाई अलिकति भए पनि स्थानीय स्रोत साधनमा हामी कसरी प्रमोट भएर जान सक्छौँ भनेर रोजगार मेला पनि राखेका थियौँ त्यसमा चाहिँ विभिन्न स्थलहरू राखेर होइन अब त्यसमा प्राविधिक सँगसँगै स्थानीय स्रोतबाट पनि यो गर्न सकिन्छ है भन्दै खालको एउटा सन्देशमूलक चाहिँ रोजगार मूलक राखेको थियौँ अब हाम्रो 17 गते पनि फेरि कृषि प्रदर्शनी बेला उहाँले गर्दैछ भनेपछि वडा नम्बर 13ले धेरै कार्यक्रमहरू आयोजना गर्दो रहेछ होइन अस्ति भर्खर मात्र यो कानुनी सचेतना कार्यक्रम पनि भयो भन्ने सुनेको थिएँ मैले 9 गते होइन त्योभन्दा अगाडि व्यक्तित्व कला पनि भयो त्यसै गरी अब यो उद्घोषण तालिमहरू त्यस्तै गरेर अब यो हुन्छ नि सामाजिक क्षेत्रमा होइन क्रियाशील महिलाहरूको लागि पनि नेतृत्व तथा क्षमता विकासका कार्यक्रमहरू पनि निरन्तर रूपमा दिइरहनु भएको छ ती कार्यक्रमहरू जस्तो अब 3 महिनाको तालिम बारिष्ठको कुरा गर्नुभयो उहाँले होइन त्यो त 3 महिना लिइसके पछाडि उहाँले एउटा खालको सिप हासिल गर्नुहोला उहाँ कार्यक्षेत्रमा जान सक्नुहोला अथवा आफै पनि व्यवसाय सञ्चालन गर्न सक्नुहोला त्यो एउटा ठाउँमा छ तर अरू कार्यक्रमहरू चाहिँ 1 दिन 5 दिन 3 दिनले पुग्छ त त्यो समय समय त थोरै नै हो म्याम पुग्दैन पनि त्यही हिसाबले नै अब यो सामाजिक महासभाबाट 33 वटामा गर्ने कार्यक्रम चाहिँ अब त्यति सबल नदेखिएको भन्ने महसुस छ तर हाम्रो एउटा नम्बर 13ले चाहिँ व्यावसायिक सिपमै लगानी गरेकोलाई चाहिँ अहिले बारिष्ठ पनि राम्रो गर्नेलाई होइन अब म व्यवसायकै गर्छु भन्नेलाई पनि ओडाले चाहिँ केही गरिदिने भन्ने कुरा छ अब त्यत्रो जनसङ्ख्याको हिसाबले त ठुलो पनि छ अनि ओडामा बजेट पनि कम हुन्छ होइन सबैले त्यही व्यावसायिक ढङ्गमा लैजाने भन्दा पनि अब त्यहाँ आउनुभएकोलाई चाहिँ मैले यही के गर्न सक्छु भन्नेलाई चाहिँ विभिन्न संस्थासँग समन्वय गराएर उहाँलाई चाहिँ प्रमोट गर्न चाहिँ सकिन्छ भनेपछि अब पहिलाको योभन्दा पहिला 5 वर्षको जनप्रतिनिधिले पनि बजेट अलिक सीमित हुन्छ भनेर भन्नुहुन्थ्यो कि अहिले त्यति बेला 2.5-3 करोडको हाराहारीमा यो भूगोल हेरिकन उहाँले बजेट पाउनुहुन्थ्यो त्यो सिलिङ त्यसरी जान्थ्यो भने अहिले त 5 करोडसम्म गएको छ नि त त्यही पनि अझै गाह्रो छैन हजुरको प्रश्नलाई चाहिँ म यसरी भन्न चाहन्छु अहिले चाहिँ विकासका पूर्वाधारलाई बढी प्राथमिकतामा राख्नुपर्ने भूगोलको हिसाबले पनि त्यस्तै नै होइन अनि हाम्रो फेरि हरेक क्याटेगोरी हुन्छ त्यो सिपमुलाकलाई मात्रै जोड्नभन्दा अब अहिले सडक उज्यालो कार्यक्रम अनि विभिन्न अब त्यो सिसी क्यामेराहरू राख्ने डस्टबिनहरू राख्ने विधाहरू धेरै हुने भएको कारणले पनि विकास के अरे यो हाम्रो रोजगारीको लागि सिर्जना मात्रैमा
पनि गर्न नपर्ने हिसाबले गर्न नपाउने हिसाबले पनि त्यो अलिकति कमी महसुस त छ. त्यही पनि हामी त्यसलाई कसरी अलि राम्रोसँग लैजान सकिन्छ, अब सिक्दैछौँ होइन, अब आगामी 5 वर्षमा चाहिँ कसरी जन अपेक्षित जन आवाजलाई चाहिँ कस्तो गर्न सकिन्छ भनेर अब हजुरहरू जस्तै मान्छेसँग सघाउने सल्लाह सुझावै लिएर यो कुरालाई चाहिँ अगाडि बढ्नेछौँ जस्तो लाग्छ मलाई. अवश्य पनि यति बेला यहाँले यो कुराकानी सुनिरहनु भएको छ गोर्खाली रेडियो 106 MHz कार्यक्रम हो गोर्खाली विशेष. गोर्खाली विशेषमा हामी पोखरा महानगरपालिका वडा नम्बर 13 को बारेमा कुराकानी गरिरहेका छौँ. त्यहाँको सुशासन समृद्धि विकासको कार्यमा हामी आज त्यहाँको बारेमा हामीलाई यहाँले सुनिरहनु भएको छ. यो कुराकानी रहेको छ कार्यक्रम गोर्खाली विशेष गोर्खाली रेडियोको नितान्त कार्यक्रम हो र यो कार्यक्रमलाई यहाँले विभिन्न माध्यमबाट सुनेर साथ दिनुभएको छ. जस्तो अब मैले के जान्न चाहेँ भन्दा त्यहाँ सहभागिताका लागि कसरी त्यो महिला दिदीबहिनीहरूलाई होइन यहाँले छुट्याउनुहुन्छ अथवा त्यो सहभागिताको तालिममा सहभागिताको आधारहरू के हुन् त? अब सहभागिता चाहिँ अब सबै हामीले सकेसम्म सबै टोलविकासबाट 1-2 आउनका लागि अनुरोध गर्छौँ. त्यही भन्न पनि अब ती कार्यक्रमका क्राइटेरियाभित्र परेको लाई होइन, अब फेरि यस्तो छ कि हाम्रो महिला दिदीबहिनीहरूलाई समय निकाल्नै गाह्रो, उहाँले पनि अब टाइम लिइदिनुहुन्न नि त. हामीले आएको कार्यक्रममा पनि अलिकति जनसहभागिता जुटाउँदा यस्तो काम छ भ्याउँदैन यस्तो भन्ने, अनि त्यो हिसाबले जनजाति हिसाबले दलित समुदायको हिसाबले अब सबैजना आउनुपर्छ, उडाको कार्यक्रममा सक्रियता हुनुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ त्यो कार्यक्रमको लागि फोन गरिरहेको हुन्छौँ. ए हजुर, हुन त अब यस्तो हुन्छ जहाँनिर एउटा चाहना हुँदैन त्यहाँ बहाना बढी हुन्छ. हामीले एक हप्ता पहिला नै उहाँलाई जानकारी गराए पनि समय थोरै भयो भनेर पनि भनिदिनुहुन्छ होइन, त्यो त आफ्नो आफ्नो कुरा रहन्छ, उहाँहरूको आफ्नो विचार सोचको कुरा हो. यसरी महिलाहरू त्यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि हामीले अरू ठाउँमा कस्तो देखिन्छ भने प्रायः जसो अध्यक्ष र सचिवले मात्रै अवसर पाउने हुन्छ क्या. त्यो हिसाबमा पनि मैले त्यो प्रश्न सोधेँ, यहाँले हरेक कार्यक्रममा अध्यक्ष र सचिवलाई मात्रै मौका दिनुहुन्छ कि अरूलाई पनि अवसर? होइन, अध्यक्ष सचिव त अब यत्तिकै पनि अलिकति माथि गइरहनु भएको हुन्छ, सिक्दै गरेको क्रममा अब अलिकति पहुँच नपुगेकोहरूलाई पनि हामीले यसरी पठाइदिनु न है भन्छौँ, अनि त्यसरी नै त्यसको सेलेक्सन हुन्छ. अनि हामी महिला दिदीबहिनीमा चाहिँ कस्तो हुन्छ भने आफ्नो पारिवारिक सम्पन्नतालाई मात्रै हेर्ने होइन, समाजमा पनि म पनि भिज्नुपर्छ, म पनि यो ठाउँमा गएर कुरा बुझ्नुपर्छ भन्ने चाहिँ अलिकति महसुस कम हुने. अब कोही चाहिँ आर्थिक अवस्थाले अनि त्यसमा पनि अब राजनीतिक शैक्षिक हिसाबले पनि बाहिर आउन मान्नु हुँदैन भने सम्पन्नशालीलाई पनि त्यो अलिकति इन्ट्रेस्ट नहुने कि म्याम. अब जुनसुकै काम गर्नलाई पनि अब आफ्नो इच्छा शक्ति भयो भने त त्यसलाई रोक्न सकिँदैन नि त, जुन म यो ठाउँमा आइरहेको छु होइन, किनभने मेरो पारिवारिक हिसाबले पनि अब सम्पूर्ण काम म आफै गर्नुपर्छ, मेरो आर्थिक हिसाबले पनि म अहिले मेरो श्रीमानकै कमाइमा म यहाँ आइरहनु पर्छ. त्यही पनि मलाई एकदम इच्छा छ, इच्छा भयो भने कि अब सबैलाई सन्तुष्ट पार्न त सकिँदैन, तै पनि आफू बोलेर आफू यो ठाउँमा काम गरेर अरूलाई फाइदा हुन्छ भने किन नगर्ने होइन. एकजनाले 10 नराम्रो भने पनि कसैको कामको लागि राम्रो हुन्छ भने आफू वकालत किन नगर्ने, पैरवी किन नगर्ने भन्ने चाहिँ मलाई लाग्छ कि. यस्तो राम्रो विचार है. कतिलाई यस्तो होइन यो काममा जानका लागि विभिन्न बाधा अवरोधहरू छन् भने कतिलाई त्यो चाहना नै छैन होइन, इच्छा नै छैन यसरी सामाजिक काम गर्नका लागि. त्यसैले पनि हामी महिला दिदीबहिनीहरू चुलो चौकामा मात्रै घुमिरहेको अवस्था छ, यद्यपि पछिल्लो क्रममा भने केही परिवर्तन भएको छ होइन. हामीले विभिन्न अब यस्तो खालका कार्यक्रमहरू गर्छौँ, महिला दिदीबहिनीको अब हात त 2 छ तर जिम्मेवारी भनेको 100 जति होइन, एउटा परिवारमा 100 जति जिम्मेवारी छ. त्यो जिम्मेवारी पुरा बोझ बोकेर हामी महिला दिदीबहिनी बिहानदेखि रातिसम्म परिवारको लागि खटिरहेको हुन्छौँ, यद्यपि फेरि परिवारबाट पनि अलिकता समय निकालेर हामी सामाजिक सेवा गर्नुपर्छ भनेर यहाँ जस्तै होइन अलिकति समाजमा यसरी भिज्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ. यस्ता यावत कामहरू गरिरहँदाखेरि अघि नै भन्न त भन्नुभयो भए पनि होइन, यसरी जनताकै काम गरिरहँदाखेरि कतिको आत्मसन्तुष्टि मिल्छ?
त्यो त एकदमै धेरै नै हुन्छ, किनभने उहाँहरूबाट त्यो पाउने एकदम माया होइन, त्यो मोटिभेसनले गर्दाखेरि त ओहो म कहिले नथाकिकन म यही निरन्तर यही क्षेत्रमा काम गरिराखौँ जस्तो लाग्छ। अनि हाम्रो चाहिँ सामाजिक परिवेश कस्तो छ भने नितान्त हामी घरमा नै अलिकति व्यवस्थित हुनपर्ने, कसैको इच्छा चाहना हुँदाहुँदै पनि त्यो ठाउँमा आउन नसक्ने होइन, यही कारणले गर्दा नै अहिले नेपालको इतिहासमा हाम्रो प्रधानमन्त्री त महिला नै हुनुहुन्न कि होइन, बल्ल बल्ल राष्ट्रपति दिनुभएको थियो त्यही पनि उहाँको चाहिँ अब अलिकति पहुँच नभएको कि। अनि तपाईँहरू जस्तो यो ठाउँमा देखिरहँदा मलाई एकदमै खुसी लाग्छ, जस्तो कि मैले रेडियो कार्यक्रम सुनिराख्दाखेरि पनि मलाई यसरी यो कि अलिकति मोटिभेटेड हुने, जस्तो मैले यस्तो लाइभहरूमा नि सुरारिका केसी जो उहाँ यस्तो राम्रो लाग्छ कि विचारहरू, अब सबैले आफ्नो आफ्नो क्षेत्रबाट गरिराख्नु भएको छ। अनि म महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने जे जस्तो भए तापनि अलिकति सामाजिक भावना हामीले नै देखायो भने, महिलालाई देखायो भने, एउटा महिला त शिक्षिका हो, हरेक कुरा हो नि त, परिवारको लागि अनि समुदायको लागि पनि त्यही हुनसक्छ जस्तो लाग्छ। 13 नम्बर उडानभित्रकै कुरा गर्दाखेरि पनि टोल विकासको अलग चाहिँ एकजना मात्रै महिला पाएको छु कि, 13 भित्र टोल विकास संस्था छ 59 टोल विकास हुनुहुन्छ। अनि मैले जहिले पनि हेरिराख्छु कि म आफू गइराख्ने ठाउँमा महिलाको प्रतिनिधित्व कति छ होइन, त्यसमाथि पनि दलित समुदायको प्रतिनिधित्व कति छ, मैले त वाच गरिरहेको हुन्छु। अनि विभिन्न हामी चाहिँ संस्थामा जस्तो सञ्जालहरू अथवा निर्माण हुन्छ नि समितिहरू, त्यसमा हाम्रो 33% महिला चाहिँ हुनै पर्छ है भन्ने खालको के। अनि एउटा खुसीको कुरा चाहिँ मलाई के लाग्छ भने अहिले एउटा स्तरीय बजेटबाट उपभोक्ता समितिको काम गर्दा नि भाइटल पोस्टमा 2 महिला चाहिँ अनिवार्य राख्दै छ कि, मात्र नियममै, त्यो पनि एउटा खुसीको कुरा। त्यसमा महिला पनि जागरण हुनुपर्छ, सशक्तिकरण हुनुपर्छ, विकास निर्माणको कार्यक्रम पनि ए हाम्रो भूमिका रहेछ है भन्ने कम्तीमा पनि एउटा कुरा त एकदमै खुसी लाग्छ। एकदम अहिले अब हाम्रो संविधानमै नै होइन एकजना महिला दलित महिला आउनुपर्छ अनि एकजना फेरि महिला पनि आउनुपर्छ वडा सदस्यमा भन्ने खालको व्यवस्था भएपछि नै यहाँले पनि यसरी अवसर पाउनु भयो होइन। यो अवसरलाई एक ठाउँमा राखेर जस्तै एउटा दलित महिला भएर यो क्षेत्रमा आएर काम गरिरहँदाखेरि र महिला भएर काम गर्दाखेरि यहाँलाई गाह्रो अप्ठ्यारो चुनौती के छ? अब सर्वप्रथम चुनौती चाहिँ आर्थिक हिसाबले पनि हामी अलिकति कमजोर छौँ होइन। अब महिला दिदीबहिनीहरूको क्षेत्रमा हेर्ने भने धेरै महिला दिदीबहिनीहरू नि विकास विभागको फर्कोमा एकदमै राम्रो गरिरहनु भएको छ, उहाँहरू प्रेरणाको स्रोत पनि हुनुहुन्छ, जो हजुरले पनि आफ्नो पारिवारिक व्यवस्थित गर्दै यो ठाउँमा हुनुहुन्छ हाम्रो लागि त एकदम गौरवको कुरा हो। अनि त्यही माथि पनि म मेरो आफ्नो समुदायबाट प्रतिनिधित्व गर्दै गर्दा होइन, अब हरेक क्षेत्रमा हजुरलाई थाहा छ आरक्षणका कोटा होइन, यसमा पनि अहिले त अब कतिले यसलाई हटाउनुपर्छ भन्ने सोचिरहनु भएको छ केही समयको लागि। अब राजनीतिक क्षेत्रमा हरेक ठुल्ठुलो निकायमा पनि हाम्रो प्रतिनिधित्व कम छ होइन, दलित समुदायकै कम छ, त्यही माथि पनि महिलाको एकदमै कम छ। त्यो कारणले गर्दाखेरि पनि समतामूलक विकास त हुन सक्दैन, जसको जो नसुनिएका आवाज विहीनहरूको कुरालाई चाहिँ अब अहिले धेरै जस्तो सङ्घीयता जातीयताको हिसाबले हेरिरहँदा पनि अब अनपेक्षित रूपमा चाहिँ हाम्रो त्यो सफल रिजल्ट आएको छैन। अनि त्यसमा पनि हाम्रो महिला कोटा हुन्छ, जनजाति कोटा, खसारे कोटाहरू पनि छ, त्यसमा मैले सवाल उठाएको देख्दिनँ होइन। दलितलाई चाहिँ के कस्तो भने उहाँहरूले चाहिँ कोटा खोज्ने, आरक्षण खोज्ने, अनि उहाँहरूले चाहिँ दलित भन्न नहुने अथवा त्यही क्याटेगोरीमा हामीले गर्न नहुने भन्ने खालको जसले सोच राख्नुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो केही समयको लागि सबैले एकै ठाउँमा एभरेजमा ल्याउनलाई यो दिएको हो, अथवा हाम्रो 74 चुनावसँगै पनि के मेरा प्रतिनिधि सभा सदस्य